किरा योरा आशा काम बल्ला भन्दा भन्दै छायो निराशा घर भित्र घर बाहिर देखाउने तमाशा बेमानीको भर हुन्न देखाउने तमाशा बेमानीको भर हुन्न देखाउने तमाशा वर भन्दा पर पर किन लाग्छ खास एक अर्कालाई दोष लाउँदै थाप्छन् जाली पास आफू आफू सकिए नि देखाउने तमासा बेमानीको भर हुन्न देखाउने तमासा बेमानीको भर हुन्न देखाउने तमासा किन लाग्ने राजनीति कुलतको नसा तिनै हुने बिकाउको देशलाई पर्यो दशा सडकदेखि सदनसम्म देखाउने तमासा बेमानीको भर हुन्न देखाउने तमासा बेमानीको भर हुन्न देखाउने तमासा या आमा तिमी नि खाउन भने क्या कति मान्छेले तिमी भोक त लाग्यो होला क्या तिमीलाई न भोक न निन्द्रा तैँले बिहे नगरुन्जेलसम्म यो अन्नको दाना त के एक घुर्की पानीसम्म पनि पिउँदिन ऊ सबैको भाग गम गम उही बाजेले खाकी छँदैछ नि हेर न त कस्तो गाँस आयो कि खाएको पनि कस्तो रिस गर्न सक्यो होला तपाईँलाई भलो त कहिले नि हुँदैन त्यही भलो भएन र त बुहारी परिस भयो क्या भयो आमा नकराऊ खाली पेट छ बोल्दा बोल्दै हिर्कै होल्यो पहिला टान्न पेट भएर अनि त्यसपछि बोल चिउरा खाऊ त चिउरा खाऊ ल कता बिस्कुट ल्याए जस्तो लाग्थ्यो कता परेछ खान्छौ त बिस्कुट खान्न खान्न यहाँ रहेछ खान्थ्यौ खान्छ भने सुन्नुहोस् जे त यसलाई पानी खान्छौ त पानी कति जिस्काएको के खान्न भनेपछि अब त्यसो भए मैलाई खाऊ त कस्तो बुढीमा उरेछन् भने म त यस्तै छु भन् बिहे गर्छस् कि गर्दैनस् भन्न भन् के गर्छस् कि कसैको कर कापमा बे हुन्छ र बे गर्नेलाई नै बे गर्न मन नभएपछि अर्को चुप्प लागेर बसे हुने नि जहाँ तँलाई भन्दा हाँ तँलाई हतपत भने जस्तो हतपत त छ नि तैँले के गर्छस् देखिस् नि आमाको त कुनै मान मर्यादै छैन ल भन् अब तिम्रो खुड्कै त्यही हो भने ठिकै छ नि त ठिकै छ म बिहे गरिदिन्छु ल गर्छस् होइन बाचा गर तँ यो बाजी बुढी सम्झेर फर्केर आउँछस् कि आउँदैनस् यदि तँ फर्केर आइस् भने म पनि फर्केर आउँदिनँ बुझिस् तैँले बुझेँ ल हिँड बिहेको तयारी गरौँ जाने उठ चिउरा खान्छौ क्या खान्न खान्न यो भट्टेलाई काला रो कि के हो ढोका त डङ डङ त्यो फुटौला चाहिँ गर्दैछ त ओ हेलो कति ढङढङ गरे कति घरको ढोका मदन हो ड्रम सेट हो कति ठटाको म कैदी हो यसरी जेलमा थुनेर जाने थुनेर राखेको छस् कति दिन भइसक्यो मलाई यसरी थुनेर राखे आफै हिसाब गर न कि तिमीलाई गणित आउँदैन भित्र थुनेदेखि न खान पाएको छु न टोइलेट जान पाएको छु टोइलेट लाएर मर्नु भइसक्यो खुरको ढोका खोल त टोइलेट लागे त्यही बस्ने त्यही गर्ने तर यो ढोकाबाट बाहिर निस्किने सपना नदेखौँ सरकार मलाई यत्तिकै मार्ने हो मार्ने हो मेरो माग पुरा नभएसम्म न तिमीले खान्छौ न टोइलेट जान्छौ न यो बन्द कोठाबाट बाहिर नै निस्किन्छौ यसको परिणाम राम्रो हुँदैन विचार गर परिणाम नराम्रो भएर के गर्छौ मेरो अगाडि
तिम्रो चुरी फुरी चल्दैन। ससम्मान बन्द कोठामा थुनेको मान्छेलाई टोइलेटमा लगेर थुन्देऊ। यो पुतलीको अगाडि नि धम्की दिने होइन अन्त्य धम्की दिने सुन्या। हे भगवान्, यो हुटी ट्याउ त मुहारे नि हुन्थ्यो, यो मर्या दिन त म कति नाथी कति नाथी। हे भगवान्, म के गर्नु। कटेको फोन। हेलो, ए मेरो पुकु, तिमी आउ न, मलाई यो बन्द कोठाबाट निकाल न। ए, तपाईँ बन्द कोठामा पो हुनुहुन्छ? म घरको माथिल्लो तलामा छु है पुकु, विचार गरेर आएस, फेरि त्यो किचकन्नीको फेला पर्ल्यौ। तपाईँ ढुक्क हुनुहोस् न, म तपाईँबाट जसरी पनि आइपुगिहाल्छु नि। आज पनि साइत खराब हो, जहिले मलाई देख्यो साइत खराब साइत खराब। साइत पढ्नलाई त आफ्नो पैताला पनि गतिलो हुनु पर्यो नि। त्यसै पनि नहुने कुरालाई ढोकामा दियो कलशै पुजेर निस्किए पनि साइत बन्दैन। यही कुरा अरूले गरेको पनि असाध्य सुहाउँथ्यो, तर त जस्तो बाजेले गरेको सुहाएन। के बाजो चाहिँ मान्छे होइन, केही बोल न तिमी पनि। त्यही त, बाजे के मान्छे होइन। चुप लाग त बेसो, मान्छे त मान्छे नै हो नि, तर पूर्ण होइन। भन्दै तेरो बुढीलाई मान्छे त हो अरे, तर पूर्ण होइन अरे, के हो त कुरो। पूर्ण भएर तिम्री आमाले चाहिँ के चाहिँ गरेकी छिन् र? सोध तिम्री आमालाई, तिमीले के जानेकी छिन्, मैले के जाने छैन। आमा, तिमीले के जाने थियौ अरे? छोडिदे छोडिदे पो भन्छ नि त, केही जाने छैन नि क्या। योसँग कुरा नै किन गरिरहनु पऱ्यो र हामीले? भन्दे बेचिन जान आँटेको भनेर। बेचिन जानला भन्छ नि त हामीले। जोसुकै जेसुकै छिन्न जाऊ, मलाई सरोकार भएन। तर एउटा कुरा पक्का हो, यो घरमा जो भित्रिन्छ सिधै काटिन्छ। जो चोर उसैका ठुला चोर, हेर न के गर्दिरहेछ। $2,065 झत्ते बुढोको ठेगान, 2070 गट्टे बुढो चाइट, 2075 लट्टेको रुवा बासी पारे कि यो पुतलीलाई आज आएर यो मामुली घट्टेले च्यालेन्ज गर्ने। घट्टे खलास खलास। साँच्चै मेरा बुढा चाहिँ कतिवटा भर्छन्? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। जोरी पारले सुन्यो भने पनि पर्सनालिटी नै खत्तम हुन्छ यार। जतिसुकै हुन्न बुढा, आफू ठेगान लाग्न सक्या होइन। जुन जोगी आए पनि कानै चिरेका। मेरो माग पुरा नभएसम्म म आफैले आफैलाई त छोड्दिनँ। यो मामुली घट्टेलाई छोड्छु, छोड्छु होला मैले, नो नेभर, छोड्दिन। के हो पुतलीका की,
पुगुललाई त सहरमा छ चल्ने ट्रेनिङ दिए जस्तो है नि त के भन्छ यो अँगारको थुप्रो के भन्नु नि गोबरको थुप्रो पुगुली हँ भरेङ चढेर तिम्रो झ्यालबाट भित्र पहन लाग्छ कि घटेलाई साथी पठाइदिनुला हो ए भनेपछि त्यो अब झ्यालबाट भित्र जान लाग्छ कि अँ अहिलेसम्म त भित्रै पसिसक्यो होला ए त्यसो भए अब त्यो पनि चाइट होइन कस्तो पागलका सन्तान रहेछ झन् थाहा पाएको कुरो भनिदिइरहेको छु उल्टो मलाई पो हइट र हुइट गर्छ नि बुढो मात्रै पागल होला नि बुढी झन् पागल रहेछ होइन आमा तिमीले खासमा यो मलाई गर्न खोजेको थियो कि भन त कहिले कता केटी हेर्नु भनेको थियो दाउरी यस्तो उकालो चढाएर कहाँ सहरमा त जाने हो केटी हेर्नु सहरमा त जाने होइन बाबु जिन्दगी भनेकै उकालो ओह्रालो हो यो त के उकालो ओह्रालो हो र तैँले कस्ता कस्ता कष्टहुरी पहाड चढ्नु छ जिन्दगीको पहाड त चढ्न क्या आमा तर तिमीले यो घरमा बुहारी हुँदा पनि दुःख रुपियाँ गरेर राम्रो चाहिँ होइन है अनि मलाई नाति खेलाउने इच्छा छ नि त दोस्रो बिहे गर्नु त मलाई कहाँ मन छ र बाबु अब नाति पाउन सक्ने मलाई बनाइदियो भए हुन्थ्यो नि त तिमी म र ठट्टा गर्छु आमासँग ठट्टा गरे अब अब तँलाई यो रुखमा लगाएर झुन्डाइदिन्छु अनि कहाँ चढ्ने किन चढ्ने कति चढ्ने आफ्नै हिसाबले चढ्दै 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 जानु तँलाई पिसाब त मेरो घरको सौता पनि होइन कहाँ चढ्ने कति चढ्ने चढ्छु भनेको होइन लु चढ चढेस चढेस लु चढ चढ चढिस होइन नर पिचास मेरो घरको झ्याल मात्र होइन अब मेरो घरको धुरी पनि चढ्नु मसँग दुश्मन लिँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ थाहा पाइस होइन अझै गर्छस् मेरो घट्टेसँग बिहे मेरो घट्टेसँग बिहे त परको कुरा घट्टेलाई ठुलो आँखा मात्र पारेर हेरिस् भने पनि तेरो आँखा झिकेर स्याल र गिद्धलाई कोखाई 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 गर्दै खान दिन्छु बुझिस् होइन उडेल नि कालबाट उम्किन पाएँ मुसी घट
केटीलाई ठुल्ठुलो आँखाले हेर्ने मात्र होइन, अङ्गालोमा बेर्न सकिने छु भने मेन्ना पनि पुकुली होइन। योपालि त बाचा नै गरेर लिएर गएको छिन्, तर पनि म ढुक्क छु, मेरो बुढोले अर्को बिहा चाहिँ गर्दैन। के गरी हिँड्छ भने यो ए आमा कति हिँडाएको भने खासमा हामी पुग्ने कहीँ पनि ठाउँ हो, थकै लागेको छौँ बसो। मुखसुख पचाइदिन्छ अहिले अनि बिचुक लाउँछ यहाँ सायद गरेर हिँड्दाखेरि फोन आयो उठा उठा कसले गरे हो काटी नै आयो हेलो हेलो बुढो फर्कन तिमी अब फर्किन त फर्किने नि आमा मादल झुन्डाइदिनु भनेर हिँडेका छिन् अब एउटा जेनले जोर मादल कसरी बजाउने पनि आफू मात्रै गतिलो भएर चाहिँ घर नबन्दो रहेछ, सासु अगतिलो परेपछि सरकारको स्थलगत विवरण तेरो टाउको छ ए बुढी, यस्तो सजाय नदेऊ न मलाई, म त मर्ने भएँ, बरु म तिमीले जे भन्छौ त्यही मान्छु, यो बन्द कोठाबाट निकाल न मलाई। के मान्छौ मैले भने? जे पनि मान्छु, भन्या मान्ने मात्रै होइन माग्या कुरा पनि सबै दिन्छु। सत्य दिन्छौ? तिमी मारी हत्ते दिन्छु। यो घर सम्पत्ति जग्गा जमिन बस सबै दिन्छु सबै दिन्छु, मलाई यहाँबाट मुक्ति देऊ। मेरो यति कुरा अस्ति नै भन्दा भयो, यस्तो दुःखको दिन आउँदै आउँदैन थियो नि मेरो पतिदेव। हेर अब मेरा अब हाम्रा सुखका दिन आए, यस्तो बन्द कोठाभित्र बस्न हुन्न, बिरामी होइन्छ। ल हेर पेट फुलेर कस्तो भएछ, चिसो भुइँमा बस्दा बस्दा ढाड्यो पेट बुढा, लु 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 उठिहाल उठिहाल बाहिर जाऊ, आऊ गाह्रो भयो है। मेरी प्यारी बुढीलाई मैले यो घर दिनु पर्यो होइन त, अनि मेरो भएको जग्गा जमिन खेतबारी सबै दिनु पर्यो होइन त, हो त, अनि ब्याङ्क ब्यालेन्स पनि सबै तिम्रै नाममा ट्रान्सफर गर्नु पर्यो होइन। मेरी प्यारी बुढीले म दिइहाल्छु नि, दिन्छु पिचकन्ने कहीँ के आफू म यहाँ न दसैँ न तिहार पिङ खेलिरहेको छ, यस्तो कुन स्टाइलको पिङ हो यो? तै पनि गजब सुहा है,
कसले खेलाइदियो यस्तो पिङ को हुनु नि त मुसी छैन मुसी घटेको बुढी हो उसैले लौ न कल्लु राजा यो खोलेर मलाई उद्धार गरिदेऊ न इस तँलाई उद्धार अस्ति के भनेको थिइस् त्यो अन्डर नदेखा भने होइन भयो देखाउँदिन तँलाई म अन्डर गएँ म प्लिज कल्लु अबबाट म तिमीलाई कहिल्यै सताउँदिन खोलिदेऊ न माया खोज्दा खोज्दै खत्रै माया पाइदिएछ हो खोज्दै खोजिदिनुहोस् माया माया खोज्ने त परको कुरा अबबाट मायाको नाम पनि लिदिन लौ न मेरो कल्लु यो खोलिदेऊ न तँलाई त झुन्नाइरहेकै ठिक छ लौ मर खोलिदिनु नै थियो भने मर चाहिँ किन भनेको कलमुखा अबबाट मलाई अनुहार कहिले पनि नदेखाउनु झुन्नाएर मार्नु पर्नेलाई झुन्नी राठामा खोलिदिएको के हुन्थ्यो काहीँ नभएको अर्ध कस्तो किचकन्ने रहेछ त्यसले चाहिँ मलाई खानी भई मलाई खाए खाओस् तर त्यसले मेरो सम्पत्ति चाहिँ खान भएन अब कहाँ जाउँ म कहाँ गएर लुकाउँ त जहाँ गएर लुकेँ नि देख्छ भने अब त्यो गोल्ठ्या घर गएर लुक्छु म त भाग्दा भाग्दै बिलायो आफू चाहिँ बिलाउने भूत रहेछ मलाई किचकन्या भन्छ म यसै किचकन्या उसै किचकन्या यसै भूत उसै भूत अब यो घटेको घर मसान घाट जस्तो तस नस ध्वस्त पारिदिन्छु ल्या धोका पो लागेको रहेछ ए चुकुल त लगाएर हिँड्छ नि भित्रै हुनुपर्छ गोल्ठे आपतको बेलामा सोध्ने फुर्सद हुन्छ त कसैलाई आश्रय देऊ न गोल्छी तपाईँको आपतको आश्रय मैले दिँदा मेरो आपतको आश्रय चाहिँ कसले दिन्छ तपाईँले त मलाई एक हजार चोटि भन्दा धेरै आपत पारिसक्नु भएको छ मैले के आपत पारेर म छँदैछु नि तिमीलाई त आफै त महादेव कसले देला बर भनेर हिँडेको बेलामा के आश्रय दिन्छ तपाईँले चाहिँ मेरो घर आउने समय म एक्लै भएको बेलामा मात्रै पाउनु हुँदो रहेछ कि क्या हो यसैले त भनिन्छ नि समयको माग हेर गोल्ठी त्यो हुटी ट्याउले त मलाई लहटेरै मार्ने भाइ लौ न बचाऊ मलाई आफै त पल पल मरिरहेको छु तपाईँलाई कसरी बचाउने मैले खुरुक्क जाने कि नजाने यहाँबाट मेरो घरमा आपत छ बुझ न तिम्रो घरको समस्या बुझ्ने म को खुरुक्क जाऊ खुरुक्क जाऊ अनेक आरोप लगाइरहन्छन् त्यही माथि घट्टेलाई बेला बेला धुप हाल लाउनु पर्ने देमानीको घर हुन्न देखाउने तमासा